मा तपाईँको यो फास्ट ट्र्याकको विषयलाई लिएर फास्ट ट्र्याक निर्माणको विषयलाई लिएर त्यहाँ ठुलै चाहिँ आज झडप भएको छ खास के भएको खास कुरा के हो यो पहिला झडप हुनुको कारण सरकारकै योजना भयो आज कसले निर्देशन दियो त्यो एउटा सोच्ने विषय हो एकजना महिलालाई पाँचजना पुरुष प्रहरीले पिट्यो आज होइन सँगै हाम्रो बच्चाहरूलाई पनि पी पिट्यो भनेपछि प्रहरीले जुन तरिकाले दमन गरियो यहाँनिर सरकार आफैले पनि खेत बाँझो नराख भन्ने र यता आएर चाहिँ रोप्नु गएको ठाउँमा चाहिँ पिट्ने लकडाउनकै अवस्थामा खोकनाको जग्गा चाहिँ हडप्नु पर्ने हो त तपाईँहरूको सहकार्य चाहिँ अलिकति टेबल टक भन्दा पनि अलिकति चाहिँ बल प्रयोग गर्नेतिर देखिएको देखिन्छ नि के भन्नु र नेपाली सेना नेपाल सरकारले के भन्यो भन्दाखेरि छप्पन्न अर्बमा भन्ने प्रोजेक्ट यो एक चाहिँ महँगो भयो भनेर भन्यो सेनालाई भ्रष्टाचारमा मुसाउनु हुँदैन त्यही क्षेत्रबाट चारवटा हाइवे किन चाहियो रोपाई गर्न गएको भन्नुभएको छ तर प्लेकार्डहरू बोक्नु भएको छ त्यहाँनिर र चौतिस सालमा प्याराडम्पिङको लागि अधिकारण गरेको तिन सय दुई रोपियन जग्गा जो छ त्यो दुई सय तिन रुपियाँ जग्गा मध्ये अधिकारण गरिसकेपछि त त्यो किनबेच रोक्नुपर्ने विषय हो नि त्यहाँ किनबेच रोकिएन भूकम्पको तिन लाख त मैले पनि लिएको छैन अहिलेसम्म तिन लाख रुपियाँ दिन नसक्ने सरकारले खोक्नाको जग्गा लुट्ने अब र हाम्रो मेयर ललितपुर महानगरपालिकाको मेयर जुन कि हेरिटेज सिटी होइन त्यति महत्त्वपूर्ण ठाउँमा बस्ने मेयरले चाहिँ यो चाहिँ बनाउँदा हुन्छ त्यो मात्रै होइन यहाँ सबै परियोजना बनाउँदा हुन्छ तर, तर ललितपुर महानगरपालिकाको मेयरले त सम्पदा संरक्षणको विषयवस्तुमा खोकना र बुगमतीलाई पनि सम्बोधन गर्नु भएको सुन सुनिन्छ नि त छैन तपाईँहरू पनि पुरै त्यहाँ चाहिँ लड्नकै निमित्त भनेर चाहिँ उत्रिसकेको परिवेश देखिन्छ नि शान्तिपूर्ण त थिएन नि त्यो आन्दोलन आजको दृश्यमा हामी देखाइरहेका छौँ होइन शान्तिपूर्ण अब हुने अवस्थामा पनि सायद आउँदैन होला जस्तो लाग्छ आज मेरो साथमा नागरिक आवाजका संयोजक असोज कुमार महर्जनज्यू मेरो साथमा बहसको निमित्त हुनुहुन्छ उहाँ बासी हुनुहुन्छ वास्तविक त्यहाँ के भएको हो त्यस विषयका अथवा त्यहाँ भएका विषयवस्तुहरू के के हुन् यो विषयमा आज हामी चर्चा गर्छौँ र त्यहाँका दृश्यहरू पनि तपाईँहरूमा हामी आज त्यहाँ भएका दृश्य पनि तपाईँहरूमा आज देखाउँछौँ म सबैभन्दा पहिला असोज कुमार मर्जनजीलाई स्वागत गर्न चाहन्छु मर्जनजी स्वागत छ यहाँलाई नमस्ते तपाईँलाई चाहिँ खोकनामा तपाईँको यो फास्ट ट्र्याकको विषयलाई लिएर फास्ट ट्र्याक निर्माणको विषयलाई लिएर त्यहाँ ठुलै चाहिँ आज झडप भएको छ खास के भएको हो खास कुरा के हो यो बताइदिनु सबैभन्दा पहिला यसमा झडप त हुनु नपर्ने थियो हुनुको <laughs> कारण सरकारकै योजना भयो <laughs> त्यसमा पनि अहिले नेपाल सरकार आफैले जग्गा जमिनलाई चाहिँ खेतीयोग्य जग्गा बाजो जग्गा जमिनलाई बाँझो नराख्नु भन्ने सरकारको निर्देशन सँगै स्थानीय सरकार वडाले पनि जग्गा बाँझो नराख्नुहोस् भनेर भन्यो र हामीले बाँझो राखेको जग्गा पनि होइन मात्रै पर्न गयो के भन्दाखेरि सरकार आफैले निर्देशन दियो हामीले काम गर्न गयौँ काम गर्न जाँदाखेरि हिजोको नेपाल सरकारले निकालेको जो फास्ट ट्र्याक छन् त्यसमा अधिगरणभित्र परेको जग्गा त्यसमा पनि हामीले मुवाजा नलिएको जग्गाहरूमा रोपाइँ गर्न गयौँ मुआब्जा लिएको अवस्था होइन त्यो अवस्थाको जग्गामा हामीले काम गर्न जाँदाखेरि अस्ति असार पन्ध्र गतिको पनि उहाँहरूको रोपाइ रोक्ने प्लान थियो र आज पनि रोक्ने नै उहाँहरूको निर्देशन हो त्यो झडप नहुने अवस्था जुन सरकार आफैले दिएको निर्देशनलाई सरकारले पालना नगर्दाखेरि आज कसले निर्देशन दियो त्यो एउटा सोच्ने विषय हो एकजना महिलालाई पाँचजना पुरुष प्रहरीले पिट्यो आज होइन सँगै हाम्रो बच्चाहरूलाई पनि पिटियो भनेपछि प्रहरीले जुन तरिकाले दमन गरियो यहाँनिर सरकार आफैले पनि खेत बाँझो नराख भन्ने र यता आएर चाहिँ रोप्नु गएको ठाउँमा चाहिँ पिट्ने तर यहाँ विशेष जस्तो आज तपाईँहरूको त्यहाँ भयो तर विकासको निमित्त पनि होला नि त किनभने फास्ट ट्र्याकको कुरा छ बेला बखतमा विवादित छ कहिले बन्छ भनेर सरकारवालाहरूले चाहिँ आवाज उठाइरहेको परिवेश पनि छ अझ तपाईँहरूको क्षेत्रबाट त्यो फास्ट ट्र्याक सुरु भएर चाहिँ निजगढसम्म जोडिने परिवेश छ विकास निर्माणको कुरा पनि सँगै जोडिएको छ नि असोजी के छ होइन विकास निर्माणलाई समय सापेक्ष बनाउनुपर्छ अनुसारको विकास हुनुपर्छ होइन अब फास्ट ट्र्याकलाई विकास भनेर अहिलेको विकास मान्ने कि नमान्ने मानव यहाँनिर भएको विषय के भन्दाखेरि पोहोर पनि हामीले मुभमेन्ट गरेका थियौँ आन्दोलन गरेका थियौँ हाम्रो सांस्कृतिक अनुसार नै हामीले आन्दोलन गऱ्यौँ त्यो आन्दोलनको दौरानमा हाम्रा अहिलेका उप प्रधानमन्त्री हुनुहुन्छ रक्षा मन्त्री ईश्वर पोखरेलज्यूको अध्यक्षतामा मिटिङ बसेर खोकनामा आएको सबै परियोजनाको विषयमा सेटलमेन्ट से गर्ने छलफल गर्ने भन्ने विषयमा कुरा आयो उहाँहरूले पनि सही नै विश्लेषण गर्नुभएको खोकनामा फास्ट ट्र्याक मात्रै होइन खोकनामा फास्ट ट्र्याक छ फास्ट ट्र्याकै जिरो पोइन्टबाट आउटर रिङ रोड छ आउटडोर रिङ रोड पछि स्मार्ट सिटी छ स्मार्ट सिटी पछि पाइप लाइन छ त्यसपछि हाइड्रेसन लाइन छ अनि काठमाडौँ तराई रेलको पनि लाइन त्यही छ यो छ सातवटा परियोजनाबाट खोगना कम्प्लिटली डिस्प्लेसमेन्ट हुँदैछ जुन कुरा अहिलेको समाजमा अहिलेको विकसित समाजमा त्यसरी डिस्प्लेसमेन्ट गर्नु हुँदैन हामी मान्दैनौँ भनेर हामीले आन्दोलन गरेका थियौँ र आज पनि त्यस बेलाको मुभमेन्टलाई निरन्तरता नदिकन उहाँहरूले कुनै निचोड निकाल्नु भएन त्यसबेला पनि उप प्रधानमन्त्रीको अरिक्षामा बसेको मिटिङबाट कुनै निचोड निस्किएन र हामीलाई एकतर्फी तरिकाले जुन तरिकाले हक्षेप गर्दै गयो र विदम्बना के छ भन्दाखेरि नेपाली सेना नेपाली सेनाले हाम्रो वडाको वडा, वडा अध्यक्षको रवर मिटिङ बसेरै भएको निर्णयहरू पनि कार्यान्वयन गरेन त्यसबेला हाम्रो मुभमेन्टले के भनेको थियो भन्दाखेरि उहाँहरूले हामीसँग सहमति नगरिकन कुनै पनि कामहरू नगर्ने भनेको थियो कि सेनाले तर उहाँहरूले बिचमा के गर्नुभयो भने त्यहाँ क्यान खडा गर्नुभयो सँगै अहिले चाहिँ त्यो कलबहरू बनाएर पुल बनाउने प्लानमा छ तपाईँहरूको चाहिँ मुख्य तपाईँहरूको चाहिँ ठ्याक्कै तपाईँहरूको चाहिँ चाहना चाहिँ के जस्तो कि तपाईँले भन्नुभयो स्मार्ट चाहिँ सिटीको परियोजना पनि त्यहीँ छ सँगै होइन विभिन्न कुराहरू चाहिँ अहिले विकासलाई चाहिँ त्यहाँ ल्याउँदाखेरि खोकनाको एउटा अस्तित्व नै धरापमा पर्ने अवस्था छ भनेर भर्खरै यहाँले भन्नुभयो तपाईँहरूको ठ्याक्कै चाहना चाहिँ के यो फास्ट ट्र्याक चाहिँदैन खोकानालाई अथवा त्यहाँ चाहिँ स्मार्ट सिटी चाहिँदैन अथवा यो विकास निर्माणका कुराहरूलाई लिएर नआऊ हामी पुरानो खोकाना जे थियो हामी त्यही नै छौँ भन्ने हो कि अथवा के हो तपाईँहरूको खास होइन फास्ट ट्र्याक चाहिन्छ भने त्यसको विकल्पहरू पनि छ थुप्रै विकल्पहरू पाँच छवटा विकल्पहरू थिए र त्यो विकल्पहरूमा छलफल गरेको भए यति धेरै खर्चको फास्ट ट्र्याक बनाउनु पर्ने आवश्यकता छैन होइन तर के गर्यो सरकारले भन्दाखेरि फास्ट्र्याकको न्युमा अहिले कहाँनिर गयो विषयवस्तु भन्दाखेरि सुशासनमा जोड्न गयो होइन एउटा त खोकनाको सवालमा हाम्रो प्रातिक क्षेत्र कुदेश नै पर्छ जुन कि दस हजार वर्ष पुरानो सिभिलाइजेसन हो अवश्य पनि होइन त्यहाँ सिकाली, सिकाली सा, सा, तु, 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 छ सिकाली भन्ने विषय चाहिँ हामी कहाँनिर कम्पेयर गर्छौँ भन्दाखेरि स्टोन हेन्सको जुन स ढुङ्गाहरू छ जुन अहिले त्यो ढुङ्गाले छुनै दिएको छैन नि त त्यसरी नै खोकनामा भएको ढुङ्गा जुन त्यो अल्ट्रा भायोलेन्ट रेबाट चार्ज भएर बल छ जुन ढुङ्गाले हामीले श्रीकाली अथवा सिद्धिकाली भनेर मान्ने गरेका छौँ mm -hmm. त्यो सिभिलाइजेसन सुरु भएको दस हजार वर्ष भयो नि त त्यो भनेको फलफुलको सभ्यताबाट सुरु भएर आएर कृषिसम्म जोडियो अहिले मसिन्द्रनाथको हामी भन्छौँ उहाँहरूले मसिन्द्रनाथ नाट भन्नुभयो सुरुमा हामी हिङ्ग्रेब बोखाम भन्छौँ हिङ्ग्रेब बोखामले तिन हजार वर्ष अगाडि नेपालमा कृषि क्रान्ति गर्नुभयो त्यो चिज खोकनाबाट सुरु भयो आज अहिले कोरोनाको अवस्थामा जुन तरिकाले सरकारले न्यु खोजिएको छ नि यहाँ जम्मा भिड गर्न नहुने भन्छ पच्चिसजनाभन्दा भिड गर्न नहुने होइन उहाँहरू आज आउनु भएको छ चार पाँच छजना आउनु भएको छ झन् ब आएको छ सशस्त्र आएको छ भनेपछि सरकारले केही लकडाउन पालना गरेको हो त लकडाउनकै अवस्थामा खोकनाको जग्गा चाहिँ हडप्नु पर्ने हो त तपाईँहरूको जमात ठुलो थियो नि त तपाईँको जमातलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ सरकारले चाहिँ त्यो जमात त्यही अनुसारको सङ्ख्या अनुसार ल्याएको होला नि त के त्यसो सरकारले अस्ति पनि त्यही गरियो होइन उहाँहरू त यहाँको जग्गा जमिनमा विकास निर्माणको नाममा विध्वंस मचाउन खोज्नुहुन्छ अहिले कृषि चाहिँ असोजी जस्तो त्यो त्यहाँको त्यो सभ्यताका ती चिजहरूलाई त छुन पाइँदैन त्यो हुँदैन त्यो सरकारले पनि त्यसलाई चाहिँ यदि त्यसरी चाहिँ जबरजस्ती चाहिँ त्यहाँका चाहिँ सभ्यताहरूलाई नै मास्ने कार्म गर्नु त असाध्यै नराम्रो कुरा हो त्यस विषयमा त तपाईँहरूले चाहिँ टेबल टक गर्नुपर्ने अहिले त स्थानीय सरकार छ तपाईँहरूकै स्थानीय चाहिँ जनप्रतिनिधि त्यहाँ हुनुहुन्छ किन यो तपाईँहरूको ता तारतम्य ता ता यो तारतम्य ता नमिलेको हो अथवा यो बेलामा त स्व सौ, स्वाभाविक भन्नुहोस् न कोरोना रोगले त तपाईँहरूको आजको त्यो भिडभाडमा त त्यहाँ त न केही थियो भने के हुनसक्छ त्यो त एउटा अत्यन्तै डरलाग्दो विषयवस्तु छ तपाईँहरूको सहकार्य चाहिँ अलिकति टेबल टक भन्दा पनि अलिकति चाहिँ बल प्रयोग गर्नेतिर देखिएको देखिन्छ नि के भन्नु होइन त्यसमा चाहिँ कस्तो भन्दाखेरि सरकार आफैले हामीसँग सहमति र हाम्रो व्यवस्थापन गर्न चाहेन र फास्ट फास्ट्र्यागलाई बुझ्ने ढङ्गले सरकार आउनु भएन आए आएकै छैन अहिलेसम्म तपाईँलाई म फास्ट फास्ट्र्यागको विषय भनिदिन्छु फास्ट्र्यागमा सुशासनको सवालमा नेपालमा सेनालाई भ्रष्टाचारमा मुस्नको लागि यो बनाएको प्रोजेक्ट हो किन भन्दाखेरि सुरुको फास्ट ट्र्यागको डिपिआरमा यो छप्पन्न अर्बको प्रोजेक्ट हो छप्पन्न अर्बको प्रोजेक्ट भयो र त्यस बेला नै ने हामीसँग नेगोसिएसन भइदियो फास्ट ट्र्याक एउटा विषय भइदिएको हामी फास्ट फास्ट्याग दिन्थ्यो पनि सकियो यो खोकनाले बेला पनि त्यही बुढे माग राखेको थियो त्यो मागको विषयमा केही छलफलै भएन पछिल्लो चरणमा ईश्वर पोखरेलका हामी छलफल गऱ्यौँ त्यो विषयमा पनि केही भएन त्यहाँनिर आउँदाखेरि पनि छलफल भएन जुन विषय तेइस बुद्धि मागको सवालको विषय छ यही रिपोर्टको एडिबीले तयार गरेको रिपोर्टमा बकेर लेखेको छ खोकनाको यो माघहरूलाई गर सम्बोधन गर्ने हो भने यो हुनसक्छ है भनेर उसले इन्डिकेट गरेको छ तर सरकारले इन्डिके हामीलाई त कहिले वास्ता गरेन भनिसकेपछि अहिले भयो के भन्दाखेरि यो बिचमा सेनालाई दिने कुरा आयो र इन्डियाले तयार गरेको डिपिआर अनुसार अहिलेको चलनचल्तीको रेटमा एक अर्ब एक सय उन्नाइस अर्बमा यो तयार हुन्छ भनेर भन्यो एक सय उन्नाइस अर्बमा डिपिआर बन्ने इन्डियाको बनिसकेपछि एक सय उन्नाइसमा ट्र्याक बन्ने भयो र नेपाली सेना नेपाल सरकारले के भन्यो भन्दाखेरि छप्पन्न अर्बमा बन्ने प्रोजेक्ट यो एक सय उन्नाइस चाहिँ महँगो भयो भनेर भन्यो होइन अनि एक सय उन्नाइस महँगो भयो भनेर अहिले नेपाली सेनाले नयाँ डिपिआर बनायो कोरियन mm -hmm. कम्पनीको मार्फत त्यो चाहिँ कतिको निस्कियो भन्दाखेरि दुई सय तेह्र अर्बको निस्कियो दुई सय तेह्र अर्ब पनि कस्तो निस्कियो भन्दाखेरि त्यसमा सुरुङ छैन त्यसमा पुल छैन अब दुई सय अरब तेह्र अर्बमा सुरुङ र पुल राख्दाखेरि पाँच सय अर्ब पुगेन ए सुरुङ र पुल सहितको इन्डियाले बनाएको डिपिआरमा त एक सय उन्नाइसमा बन्थ्यो नि त अनि एक सय उन्नाइसमा बन्ने प्रोजेक्टलाई आज पाँच सय अर्ब पुर्याएर सरकारले सुशासन चलाउनु त यत्रो हुँदाहुँदै जुन तपाईँले हिसाब किताब गरेरै देखाइदिनु भयो हामीले सरसर्ती बुझ्छौँ अब यो सायद तपाईँको अध्ययन पनि यसै विषयमा आवाज उठाइरहँदा अवश्य पनि अध्ययन गर्नु नै भएको होला यत्रो हुँदाहुँदै पनि तपाईँहरू आज चाहिँ जुन यो आवाज उठाएर चाहिँ जुन आन्दोलनमा उत्रिनु भएको छ नि मुआब्जा पाउनु भएको छ कि छैन मुआब्जा तर्फतर्फ के भएको छ खुसी त्यो भएर हो अथवा हाम्रो सभ्यता नै बिग्रिन लाग्यो भनेर तपाईँहरू सभ्यता नेपाल सरकार भनेको हामीलाई चाहिँ के लागिसक्यो भन्दाखेरि काठमाडौँको सवालमा काठमाडौँको आदिवासी नेवारहरूको सवालमा सडक विस्तारमा पनि नेवार नै मरिए सरकारले बिना मुआवजा घरहरू भट्काए जुन कि एक आना दुई आनामा बनेका घरहरू सुकुम्बासी नै भए जमिनको सवालमा पनि के भयो भन्दाखेरि अब सरकारले मुआवजाको कुरा निकाल्नु भयो यो गलत हो हेर्नुहोस् यो मुआवजाको सवालको विषय होइन हामीलाई के चाहियो भन्दाखेरि कुदेश सिभिलाइजेसन जो थियो त्यो बस्नु पऱ्यो त्यो प्रातिक क्षेत्रमाथि फास्ट्याग बनाउनु हुँदैन लुम्बिनीभन्दा राम्रो प्रडक्ट हो त्यो जुन कि नेपाल सिभिलाइजेसनको नेवारहरूले बनाएको यो नेपाल जातिले बनाएको सिभिलाइजेसन बाँकी छ त कहाँ छ भन्दाखेरि खोकनामा छ त्यो भनेको कसरी तपाईँ प्रमाणित हुनुहुन्छ भन्दाखेरि चोबारमा थुनेको अवस्थामा त खोकना त ओपन हो तिस हजार वर्ष अगाडि खोकना त ओपन भइसक्यो यो काठमाडौँ उब्का खोलेको त दस हजार वर्ष भयो त होइन तिस हजार वर्ष त तिस हजार वर्ष अगाडि त त्यो कटवाल द कटेर त यहाँ हामी बसी बस्ती बसिसकेका ठाउँ भनेपछि हामीसँग भएको अल्ट्राभाइलेन्ट रेबाट चार्ज हुने ढुङ्गा त दस हजार वर्ष अगाडि नै पत्ता लगायौँ जुन चाहिँ हामीले श्रीकाली र काली भनेर मान्यौँ भनेपछि यो चिजलाई यो पुरातत्िक क्षेत्रलाई नै नष्ट गर्ने यहाँको सिभिलाइजेसनलाई नष्ट गर्ने हिसाबले फास्ट ट्र्याक बोल्नु खोजे यसमा हाम्रो विमति अलिकति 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 यसमा जोड्न चाहन्छु जस्तो तपाईँहरूले यस्तो महत्त्वपूर्ण कुरा अहिले चाहिँ तपाईँहरू उठाउँदै हुनुहुन्छ होइन विकासका कुराहरू र यो फास्ट ट्र्याकसँग जोडिएर मात्रै त्यसको चेतना जागृत भयो नि त त्यो त हामीले अन्य तहरूबाट त यसको यसको प्रयास त गरेका रहेनछौँ नि अरू तरिका सरकारको ढोका डगा, ढक डगा, ढोकाउनु पर्ने हो नि त होइन यति पुरानो सभ्यता छ यो सभ्यता जोगाउनु पर्छ भनेर हामी अगाडि चाहिँ हुन सकेनौँ होइन तर जब फास्ट ट्र्यागको कुरा आयो र त्यो कुराहरू हुन थालेपछि मात्रै यस्ता कुराहरू त्यस्तो होइन चेतना त्यहाँनिर होइन हजुर सुरुमा फास्ट ट्र्याग भन्दाखेरि नै हामीले भनेको थियौँ हाम्रो के के चिज पर्छ भन्दाखेरि हाम्रो सिकाली सभ्यता बस्नुपर्छ त्योसँगै कुदेश बस्नुपर्छ हाम्रो चकुन तीर्थ बस्नुपर्छ यो एन्सियन्ट बुद्धिस्ट रोड हो जुन सिल्क रोडसँग जोड्छ त्यो हामीसँग छ अहिलेसम्म जुन कि तपाईँ पुरानो नेवारहरूले लाउने तपाईँको एन्सेन्ट लुगाहरू छन् भने पनि त्यो तरिकाहरू छन् भने खोकना मात्रै हो यो सबै रुट बस्नुपर्छ यो चाहिँ वर्ल्ड हेरिटेज सिट हो कल्चरली पनि हो एन्सियन्ट अथवा आर्कोलोजिकल्ली पनि हो भनेर युनेस्को आफैले पनि नाइन्टिन नाइन्टी एटमा खोकनालाई चाहिँ युनेस्को वर्ल्ड हेरिटेजमा राख्नुपर्छ यो क्षेत्रलाई राख्नुपर्छ र अर्को वर्ल्डको के छ नेपालमा भन्दाखेरि खोकनामा नेपाल भनेको नेपालबाट सहकारीको विकास भएको वर्ल्डको हिस्ट्रीमा कोअपरेटिभ सिस्टम डेभलप कहाँ भएको भन्दाखेरि खोकनामा भएको छत्रबहादुर सरसँग चाहिँ तेह्र सय वर्ष अगाडिको डकुमेन्ट छ र पुरातत्व विभागमै पनि नेपालसम्म छ सय दसको सहकारीको डकुमेन्ट छ भनेपछि वर्ल्डमा बेलायतबाट सहकारी सुरु भएको होइन सहकारी खोकनाबाट सुरु भएको हो भनेपछि यो चिजहरू सबै छन् यो व्यवस्थापन गरौँ यति ठुलो इतिहास बोकेको अर्थतन्त्रको सिस्टम बोकेको चिज त्यो बेलायतले बोकेको होइन त्यो रसियाले बोकेको होइन त्यो इन्डियाले बोकेको होइन त्यो अमेरिकाले बोकेको होइन नि त भनेपछि हामी त समुदायमाथि समुदायलाई सामूहिक हितमा चाहिँ कसरी जाने कसरी आफ आर्थिक उपर्जनमा चाहिँ सामूहिक रूपमा लाने भन्ने विषयमा त हिजै फङ्सन गरिसकेको छ नि त भनेपछि त्यो सबै सिस्टम पनि बचाउँ र हामीसँग त्यो सहकारीहरू अहिले पनि छ चलिरहेकै छ पुनः निर्माण भइरहेछ अहिले होइन भनेपछि संसारमै पनि दाबी गर्ने चिज हाम्रै हो र कुदेस सिभिलाइजेसन पनि बचाउँ फास्ट ट्र्याक सरकारको तर्क एउटा के भन्दाखेरि अघि मैले तपाईँलाई भने छप्पन्न अर्बको प्रोजेक्टलाई एक सय उन्नाइस हुँदै दुई सय तेह्र भएर अहिले पुल र त्यो सबै राख्दै पाँच सय अर्ब जसरी पुग्दैछ त्यसरी चाहिँ अनियमितता हुँदैछ एक सय उन्नाइस उन्नाइससम्म बन्ने प्रोजेक्टलाई mm -hmm. भनेपछि यहाँनिर एउटा चाहिँ जनताले चासो दिनुपर्छ नागरिकले आवाज उठाउनुपर्छ अब सेनालाई भ्रष्टाचारमा मोसाउनु हुँदैन एउटा विषय यो अर्को चाहिँ के भन्दाखेरि उहाँहरूको एउटै तर्क छ कि त्यो फास्ट्याग बनायो भने राम्रो हुन्छ सबैलाई सहज तरिकाले पुग्छ भने ट्रोल सिस्टमको बाटो हो यो जम्मा छयत्तर किलोमिटरको बाटो ट्रोल सिस्टमको बाटोमा पैसा हुने पो चढ्छ नहुने त चढ्दैन कतिलाई त त्यही नजिकै यो फेरि अर्को विकल्प यो फास्टै किन चाहिँदैन भन्दाखेरि पनि त्यहीँ मरन माधरीको हाइवे छ दक्षिणकालीबाट भएर हिँटौटा जाने हाइवे पनि त्यहीँ छ उता जाऊ कान्ति लोक पट्छ फेरि यहाँ छे देवीच्वरबाट गएको बाटो छ भनेपछि त्यही क्षेत्रबाट चारवटा हाइवे किन चाहियो होइन बाटोको मात्रै त ठुलो विषय फेरि यो पनि लोन लोनबाट जाँदैछ अलिकति बताइदिनुहोस् न जस्तो यो खोकनामा यहाँहरूले चाहिँ अहिले आएर चाहिँ जुन सङ्घर्ष गरिरहनु भएको छ नि अस्ति असार पन्ध्र गते पनि त्यहाँ एक प्रकारको झडपकै सिर्जना झन्नै जा भइरहेको थियो तपाईँहरूलाई चाहिँ त्यहाँ प्रेसर दिने कुराहरू भयो अहिले पनि तपाईँहरू चाहिँ यो चाहिँ आज त ठुलै झडप भएको छ जस्तो तपाईँहरू त त्यहाँ चाहिँ भन्नलाई तपाईँहरूले किसान भनेर भन्नुभएको छ किसानहरू रोपाइँ गर्न गएको भन्नुभएको छ तर प्ले प्लेकार्डहरू बोक्नु भएको छ त्यहाँनिर होइन अब यो त त यहाँहरूले चाहिँ एउटा सरकारलाई पनि अब सायद चेतना होला अथवा सरकारलाई चाहिँ त्यसको चाहिँ जगजाहेर गराउनु होला खास चाहिँ त्यहाँ आज चाहिँ भएको परिवेशमा चाहिँ आज कस्तो खालको चाहिँ तपाईँहरूले त्यहाँ ठुलो झडप भएको अवस्थाहरू त्यो दृश्यहरू हामीले देख्यौँ हामी त्यो दृश्य पनि हाम्रा दर्शकहरूलाई अब देखाइरहेका छौँ खास आज भएको त्यहाँको बताइदिनुहोस् न त्यहाँको अवस्था आज एउटा हामी खोकना भनेको नेपालको इतिहासमा कहिलेकाहीँ पुनर्जागरणको रोलहरू गर्ने गरेका छौँ खोकना नेपालको सिभिलाइजेसनको अघि नै भने सिकाली सभ्यताको श्रीकाली सुरु भएको ठाउँ सिद्धिकाली सुरु भएको पूजा पूजा गर्ने परम्परा सुरु भएको ठाउँ नै त्यहीँबाट हो एउटा नेपालको इतिहासमा मल्लकालमा पनि के छ भन्दाखेरि गुहेश्वरी भन्ने मन्दिरै थिएन देखिया थिएन र खोकनाको परम्पराअनुसार बाह्र वर्षको मेलामा लिन जानुपर्ने होइन गुहेश्वरीमा हाम्रो काली बन्द नाच्ने चाहिँ उहाँ जानुहुन्छ गुहेश्वरी लिनको लागि बाह्र वर्षमा एकपल्ट जानुहुन्छ गुहेश्वरी र हाम्रो देउताको काली पात्र गुहेश्वरी जाँदाखेरि त्यहाँ पूजा गरिसकेपछि मात्रै थाहा भयो कि यहाँ गुहेश्वरी मन्दिर छ भनेर त्यसपछि प्रताप मल्लले त्यो मन्दिर बनाए त्यही परम्परा अहिले खोकनाको सामान्य होइन अहिले जो सेनापतिको क्वार्टर छ त्यो क्वार्टर हाम्रो पुरानो बाटो पर्छ सिकाली बाटो हामी जाँदाखेरि बाह्र वर्ष एकपटक उहाँहरूले फर्किँदाखेरि जाँदाखेरि भव्य स्वागत गर्नुहुन्छ सेनाले त्यो मैत्रीपूर्ण छ त्यो सम्बन्ध र अहिले आएर के भएको छ त्यो त्यो सम्बन्ध भन्दाखेरि वा अहिले तिक्ततामा परिणत भएको छ mm -hmm. त्यो परिणत हुनुको एउटा कारण के भन्दाखेरि दुई हजार चौतिस सालमा प्याराडम्पिङको लागि जग्गा अधिग्रहण गर्यो त्यही भएर यो नागरिक आवाजहरू नेपालभरि उठ्नुपर्छ यो विषयहरू हाम्रो आवाज चाहिँ अहिले यो खोकनाबाट लिएर सबैले गरोस् यो विषयको नाममा विकासको नाममा सभ्यता मास्ने प्रयासहरू भइरहेको छ भइरहेको यहाँनिर के भन्दाखेरि मैले जोड्नु खोजेको कुदेश सिभिलाइजेसन छ यो पुरातत्विक क्षेत्र अहिले पनि छ बागमती सिभिलाइजेसन भनेर भन्यो भने एउटा सिभिलाइजेसन जिउँदो सिभिलाइजेसन कुदेश नै हो अरू होइन र हामी भन्छौँ बखुमती भन्छौँ पछि आएर बागमती हुन आएको छ बखुमती सिभिलाइजेसन भनेको खोकनाको सिभिलाइजेसन हो र यो सिभिलाइजेसन छ भनेर पुरातत्व विभागलाई जानकारी गरायौँ नेपाल सरकारलाई जानकारी गरायौँ यो परियोजनामा यहाँ जानु हुँदैन भनेर भन्यौँ र भन्दा भन्दै पनि पुरातत्विक क्षेत्रमाथि नै फास्ट ट्र्याक कुडाउनु पर्ने कारण के एउटा विषय र चौतिस सालमा प्याराडम्पिङको लागि अधिकरण गरेको तिन सय दुई रोपी जग्गा जो छ त्यो दुई सय तिन रोपी जग्गामध्ये अधिकरण गरिसकेपछि त त्यो किनबेच रोक्नुपर्ने विषय हो नि त्यहाँ किनबेच रोकिएन र किनबेच नरोकिकन के गर्यो भन्दाखेरि उनान्चालिसौँ पनि जग्गा चाहिँ जङ्गी अड्डाको नाममा गयो बाँकी जग्गा यथास्थितिमै रह्यो र यथास्थितिबाट पनि कुनै कुनै किसानले अरू कसैलाई बेचिए त्यो बेच्दाखेरि कहाँ पऱ्यो भन्दाखेरि सरकारसँग सम्बन्धित मान्छेकै त्यो जग्गाहरू बेचिए काम गर्ने मान्छेहरूसँगै बेचियो भनेपछि सरकारले एकपटक अधिग्रहण गरेको जग्गा बेच्न पाइन्छ भनेपछि हाम्रो कन्स हाम्रो चाहिँ सिस्टम कहाँबाट बिग्रिरहेछ भने हिजोबाट बिग्रिरहेछ त आज आएर त्यही जग्गा अधिग्रहण गरियो होइन फास्ट्याग अधिग्रहण गरियो र अधिकरणमा भने हाम्रो प्रब्लम हो अहिले हामीले तपाईँलाई अघि भने ईश्वर पोखरेल पोखरेलसहितको मिटिङ भइसकेपछि एलाइनमेन्ट परिवर्तनको विषय हो अहिले हामीलाई मार परेको छ दोहोरो मार हो अहिले फास्ट्यागकै इस्युलाई लिँदाखेरि दोहोरो मारमा हो हामी कसरी दोहोरो मारमा भन्दाखेरि उहाँहरूले केही पनि छैन यो भेष रा भेष नारायण दाहाल हुनुहुन्थ्यो उहाँ पुरातत्वको अहिले अधिकृत उहाँ आउँदाखेरि उहाँले के रिपोर्ट दिनुभयो भन्दाखेरि यो कुदेश भन्ने ठाउँमा चाहिँ घाँसे मैदान बाहेक केही पनि छैन भनेर रिपोर्ट दिनुभयो त्यही रिपोर्टको आधारमा सेनाले डिपिआर तयार गरेको र हामीले खोज्यौँ खोजिसकेपछि त्यहाँ पुरानो हाम्रो ओपन स्पेसहरू पाएँ घरको जगहरू पाएँ र इनार पनि पाएँ सँगै हामीले माटोको भाँडाहरू पनि पाएँ र सँग सँगसँगै के पाएँ भन्दाखेरि स्टोन टुल्सहरू पनि पाएँ त्यो पाइसकेपछि उहाँहरूले परिवर्तन गर्नुभयो एलाइनमेन्ट चेन्ज गर्नेमा उहाँहरू एग्री हुनुभयो र एग्रिमेन्ट चेन्ज त्यो एलाइनमेन्ट चेन्ज भयो पचास मिटर भन्दा अर्को पचास मिटर र अहिले कारले र गृह मन्त्रालयको फटाइ चाहिँ के भन्दाखेरि अब थपियो कि पचास मिटर होइन सय मिटरको बाटो चाहिँ माग्यो कि अब त्यो प्राकृतिक क्षेत्र संरक्षणको विषय नै आएन त्यहाँ आयो त के भन्दा अब पचास मिटरको होइन सय मिटरको बाटो के कारणले यस्तो भएको अध्ययन गर्नुभएको छ तपाईँहरूले होइन उहाँहरूको अहिले नेपाल सरकारको नियतमै प्रब्लम हो इन्टरनेसनल लन्च अनुसार पनि यही डिपिआरले पनि के भन्छ भन्दाखेरि फास्ट ट्र्याक पहाडी क्षेत्रमा पच्चिस मिटर भए पुग्छ भन्ने छ अनि यहाँ चाहिँ पचास मिटर भन्यो अहिले ठपेर सय मिटर बनाउनु पर्ने सय मिटरको यहाँ बाटो किन चाहियो यो पहाडी क्षेत्र होइन र पच्चिस मिटरको गरौँ भन्ने विषय त हो नि त हामीले चाहिँ के भन्यो भन्दाखेरि अझ बागमती करिडोर हामीले बनाउनै पर्छ तर बागमती करिडोरलाई नि फास्ट ट्र्याक बनाएर लगाउँ नि त हामीले राखेको मागमा तेइस बुढी मागमा त्यो पनि थियो यदि सेटलमेन्ट गर्ने नै हो भने तर त्यो कुरामा आउँदै आएन भनेपछि कसरी हुन्छ यो यहाँको जग्गा जमिनहरू हडप्ने कब्जा गर्ने मात्रै विषय भयो भनेपछि अहिले त मारमा त पर्यो नि त हामी पहिलो जग्गा अधिकार गरियो दोहोरो मारमा पर्यो पहिला जग्गा अधिकरण गर्दाखेरि नि हामीले कतिले मुवाजा लिएको छ नि कतिले लियो सरकार त यति खटम सरकार छ उहाँहरूले त नैतिकता छ भने राजिनामा दिनुपर्छ भूकम्पबाट हाम्रो घर फटकिएको अवस्थामा उहाँहरूले सूचना निकाल्नु भयो र मुआजाको लागि आह्वान गर्नुभयो भूकम्पको तिन लाख त मैले पनि लिएको छैन अहिलेसम्म तिन लाख रुपियाँ दिन नसक्ने सरकारले खोकनाको जग्गा लुट्ने अब बरु सेनाले के गर्यो भन्दाखेरि सेनाले हामीले चाहिँ सांस्कृतिक सम्पदा पुरातात्विक सम्पदाहरू बचाउन खोजेका छौँ भनेर चाहिँ उहाँहरूले प्रति उत्तर दिनुभयो र हाम्रो मेयर ललितपुर महानगरपालिकाको मेयर जुन कि हेरिटेज सिटी होइन त्यति महत्त्वपूर्ण ठाउँमा बस्ने मेयरले चाहिँ यो चाहिँ बनाउँदा हुन्छ त्यो मात्रै होइन यहाँ सबै परियोजना बनाउँदा हुन्छ तर, तर, तर ललितपुर महानगरपालिकाको मेयरले त सम्पदा संरक्षणको विषयवस्तुमा खोकना र बुगमतीलाई पनि सम्बोधन गर्नु भएको सुन सुनिन्छ नि त छैन म अहिले आज डकुमेन्ट ल्याएको छु नि त म डकुमेन्ट ल्याएरै देखिन्छु उहाँ त अझ जङ्गी अड्डामा आएको मिटिङमा उहाँहरूले उपस्थित भएर चाहिँ सम्पदा छुनै पाइँदैन भनेको छ अनि कसरी चाहिँ उहाँले चाहिँ सम्पदा माथि चाहिँ फास्ट ट्र्याक बनाउनु भनेर चाहिँ चिठी त्यो पत्र यस्तो नि यस्तो नि असोजी जस्तो कि अब सम्पदालाई त अझ चिनाउनुको निमित्त त्यहाँ त केही विकासका क्रम त्यहाँका बाटोघाटोका क्रमहरू त्यसलाई व्यवस्थित बनाएर त लान सक्यो नि तर मैले अघि नैदेखि तपाईँसँग भनेको कुरा त्यही नै हो क्या जस्तो टेबल टक यहाँहरूले चाहिँ अलिकति राम्रोसँग जस्तो यहाँहरू त सिधै फिल्डमा उत्रिनु भएको छ सरकारले पनि चाहिँ त्यहाँ सुरक्षाकर्मीहरूलाई खटाएको देखिन्छ तपाईँहरू पनि पुरै त्यहाँ चाहिँ लड्नकै निमित्त भनेर चाहिँ उत्रिसकेको परिवेश देखिन्छ नि शान्तिपूर्ण त थिएन नि त्यो आन्दोलन आजको दृश्यमा हामी देखाइरहेका होइन शान्तिपूर्ण अब हुने अवस्थामा पनि सायद आउँदैन होला जस्तो लाग्छ किन भन्दाखेरि फास्ट ट्याग पछि आउटडोर रिङ रोड आउटर रिङ रोड बनाइसकेपछि जो स्मार्ट सिटी भन्दैछ आउटडोर रिङ रोडमा पर्ने जग्गा पनि हामीसँग कन्ट्रिब्युसन लिने ओली पचास मिटरको जग्गाको सँगै आउटडोर रिङ रोडबाट दायाँ बायाँ जो दुई सय पचास मिटरको प्लानिङ भन्छ त्यसमा पनि कन्ट्रिब्युसन गर्नुपर्ने हामीले दुईवटा विषय आयो र स्मार्ट सिटी भन्दाखेरि चालिस पर्सेन्ट जग्गा लिने हुनेछ अहिले सहरी विकासको प्लानिङ अनुसार गराखेर पनि बिस पर्सेन्ट जग्गा लिएर गरेको छ भनेपछि स्मार्ट सिटी गराखेर चालिस पर्सेन्ट जग्गा तिर्नुपर्ने हामीले भरू सरकारले के गर्दाखेरि रा राम्रो हुन्थ्यो भन्दाखेरि फास्ट्याग चाहिने नै हो भने हामीले पटक पटक भनेछौँ कि इआईएको रिपोर्ट एडिबीले बनाएको इआई रिपोर्टमा के भनेछ भन्दाखेरि यो चाहिँ वेस्ट ब्याङ्क अफ बागमती रिभरबाट लाँदाखेरि चाहिँ सेटलमेन्ट हुन्छ भनेर भनेछ उहाँहरू चाहिँ वेस्ट ब्याङ्क जानै चाहनुहुन्न कि वेस्ट ब्याङ्कबाट गएर उहाँहरूले बल्खुमा जोड्ने हो भने सिद्धिहाल्यो नि समाधान त हुने रहेछ त भयो त अनि अब पुरै काठमाडौँ उपत्यका सिद्ध्याउने हिसाबले आउटडोरिङ रोड किन बनाउनु पर्यो के विकास यहाँ मात्रै चाहिने हो विकास चाहिँ केपीओलीले चाहिँ झापामा चाहिएन बाबारम भट्राले गोर्खामा चाहिँदैन होइन हाम्रो शङ्कर पो ईश्वर पोखरेलले चाहिँ नुवागढमा चाहिँदैन के देख्नुहुन्छ होइन यो खोकनालाई र मात्रै त्यो टार्गेट सभ्यता सिध्याउनै खोजेको हो भनेर सिध्याउन खोजेको दुईवटा विषय हेर्नुहोस् है तपाईँ हाम्रो नेपालको फरेन मिनिस्ट्रीमा गएर हेर्नुहोस् होइन नेपालको सिभिलाइजेसन भनेको खेती हो त्यो खेतीको डकुमेन्टहरू सबै चिज छन् त्यसको उद्गम स्थल भनेको खोकना बुगमती हो जहाँ हिङ्ग्री बोखामको जन्म भयो उहाँले चाहिँ कृषि सभ्यता विकास गर्नुभयो जुन सभ्यता जापानभन्दा हामी धेरै अगाडि छौँ आज त्यो सभ्यता चाहिँ किन नष्ट गर्ने कि त्यो जग्गा जमिन बचाएर हामी पुवाको खेती गर्नु हुँदैन हाम्रो मुलाको खेती गर्नु हुँदैन हाम्रो बकुलाको खेती गर्नु हुँदैन वैज्ञानिक गर्नु गर्नुहोस् न त्यो जमिनमा त्यति राम्रो माटो अन्त काहीँ पाउँछ के स्मार्ट सिटी बनाउँदैमा आउटडोर रोड बनाउँदैमा दे देश विकास हुने हो बाटो चाहिएको छ त कालीकोटमा चाहिएको छ हामीलाई हुम्ला जुम्लामा चाहिएको छ ताप्लेजुङमा चाहिएको छ नचाहिएको भन्ने विषय होइन तर त्यसको प्रडक्ट चाहिँ कति फाइदा हुने त पाँच सय अर्ब फास्ट्यागमा इन्भेस्ट भइसकेपछि कति वर्षमा फास्ट्यागले पाँच सय अर्ब कमाउने चाहिएन वर्षमा कति कमाउने चाहिएन तपाईँले प्रत्याभूति चाहि गर्नुभएको छैन त्यो विकास त्यहाँ भएपछि अथवा त्यो फास्ट ट्र्याक निर्माण त्यहाँ भएपछि सब सबैको चाहना हुन्छ नि विकास निर्माण चाहिँ हाम्रो ठाउँमा भइदियोस् त्यो भयो भने हाम्रो पनि सोसाइटी अझ चाहिँ बढेर जान्छ हाम्रो पनि त्यहाँ त्यहाँको चाहिँ व्यापारका कुरा भए त्यहाँका चाहिँ स्वरूपकै कुराहरू चाहिँ फरक हुन्छन् भन्ने खालको सबैको चाहना हुन्छ नि तर भोगमती र खोकनावासीहरूले चाहिँ त्यो प्रत्याभूति गर्न पाएका छैनन् सक्दैनन् होइन हामी त मोडल विकास चाहिएको छ हामीलाई पनि होइन हाम्रो मौलिकतामा टिकेर विकास हुनु पऱ्यो कि विकास त्यहाँनिर चाहिँ हामीले स्वीकार्न सकिन्छ हाम्रो मौलिक मौलिकता के भन्दाखेरि कृषि सभ्यता हो कृषि सभ्यतामा टिकेर विकास गर्दाखेरि त हामीले राम्रै हुन्छ नि त्यो किन गरिएन त गर्नु त पर्ने हो र त्यो गर्ने कुरामा चाहिँ सरकार किन चुक्यो त्यो जग्गा जमिनबाट हिजो पनि म तपाईँलाई भन्छु अठार सय सोह्रको सन्धिपछि पनि बेलायत साठी वर्ष काटा खायो नेपालसँग किन भन्दाखेरि कृषि सभ्यता थियो mm त्यस बेला कृषिमा हामी दह्रो थियो हामीले खोर्सानी उत्पादन गर्थ्यौँ लसुन उत्पादन गर्थ्यौँ घेरागुरी उत्पादन गर्थ्यौँ त्यो कहाँ जान्थ्यो भन्दा टिबेटसँग बिजनेस हुन्थ्यो हाम्रो हाम्रो इन्टर्नल्ली इन्कम हो नि त हाम्रो जिडिपी त्यसले ठगेको थियो हिजो तर आज त होइन आज त घाँस बाँस कपास सबै चिज त्यहीँबाट आउने भयो असोजी यो भन्दै गर्दाखेरि कति मुआब्जा लिइसकेका व्यक्तिहरू पनि छन् त्यहाँ होइन मुवाजा लिने लिइसकेर खुसी भयो आज जस्तो कि आज तपाईँहरूको आन्दोलनमा हामीले त मुवजा लिइसकेका छौँ भनेर चाहिँ घरमै बसेका त्यस्ता व्यक्तिहरू पनि छन् कि अथवा तपाईँहरू मात्रै यो आवाज उठाइरहनु भएको छ के छ होइन मुवाजा लिनेहरू पनि आउनु भयो मैले तपाईँलाई अघि भने नि मुआबजा कुन कन्डिसनमा लियो त मुआवजा लिएको कन्डिसनहरू छ सरकारले त बाध्य बनाएको छ त भूकम्प गयो सूचना निकाल्यो सूचना निकालिसकेपछि हामीले के गर्यौँ त हामी तरामा बसिरहेको थियौँ टरामा बस्दा बस्दै चिसोका कारण सुनेर हाम्रो चारजना नागरिक मऱ्यो त खोकुनाको त्यसपछि के गर्ने बाध्य भएर केही मान्छेले लिएको छ हाम्रो केही जनताले खोकनामा पिदामा परेर लिएको छ पुरै लिएको विषय होइन त्यो बाध्यता उसले पारेको हो नि त तपाईँ भन्नुहोस् न म आजकै विषय कुरा गर्ने हो भने अहिले हाम्रो विषय त म विषय होइन एउटा सिभिलाइजेसन बज्नुपर्छ पुराताविक र सिकाली सभ्यता बस्नुपर्छ भन्ने विषय हो तर के बाध्यतामा काठमाडौँ कहीँ चाहिँ जग्गा पाउँछ एक लाख अठतिस हजार आनामा सरकारले अब न्याय गरेको थिए त्यो चाहिँ विकास गरेको भन्नुहोस् न त ल एक लाख अडतिस हजारमा हाम्रो जग्गा सरकारले अधिग्रहण गरेको छ त्यो पाउने विषय नै होइन हामीले अहिले त्यो जग्गा बेचेर त्यहाँ किन्न सक्छौँ चार आना जग्गा किन्न पुग्दैन हामीलाई भनेपछि यतिसम्म काठमाडौँभित्र चाहिँ यति अन्याय हुन्छ भने बाहिर कति होला त यत्रो ठुलो चाहिँ बजेटको फास्ट ट्र्याक बन्दैछ तर मुआब्जाको विषयमा जहाँ बन्दैछ त्यसलाई पनि जुन एउटा चाहिँ अहिलेको समय परिवेश अनुसार नदिइकन जनतालाई अघि यहाँले भने जस्तै दोहोरो मार चाहिँ त्यहाँ पार्ने प्रयास एकातर्फ चाहिँ आर्थिक रूपमा चाहिँ त्यहाँ भएका चाहिँ घर बास, बास नै उठाउने परिवेश छ एकातर्फ अर्कोतर्फ सभ्यतालाई नै चाहिँ नष्ट गराउने प्रयास गरिरहेको छ भन्ने यहाँको कुरा छ अब के के भइदियो भने चाहिँ उचित होला असोजी के भन्नुहुन्छ विकास हुने भन्ने विषय अहिले समय सापिचको मैले अघि नै कुरा राखेँ तपाईँलाई फास्ट ट्र्याक हाम्रो लागि महँगो बन्यो पाँच सय अर्बको ट्र्याक नेपालीले ऋण ठेक्न सक्दैन अहिले नै हाम्रो चालिस पैँतालिस हजार पुगिसक्यो होइन अर्को ऋण किन थप्नु पऱ्यो थप्ने नै हो भने हाम्रै इनर्जीबाट थपौँ नि त फास्ट ट्र्यागको विकल्प रेलवे हुँदैन छिटो पनि बन्छ होल सबै हिसाबले चाहिँ तेल पनि बच्छ त्यो ट्रान्सपोर्टेसन हुँदाखेरि हिजो जसरी हिटौडाबाट चाहिँ किर्तीपुर टेगुसम्मको जुन रोप ते ते वे थियो हाम्रो त्यसरी नै कल्पना गरियो भने नेपाल आफै आत्मनिर्भर त बन्छ त फास्ट्याग भन्दाखेरि पनि तेलको बिजनेस चाहिँ घट्छ र घट्दैन त त्यसैले त्यसको विकल्प भनेको रेलवे हो रेलवेको पनि फेरि त्यही स्टेसन छ हाम्रो हेर्नुहोस् न यहाँ कुरा काठमाडौँ तराई रेलमार्गको जिरो पोइन्ट पनि त्यही हो खोकनै हो खोकना सबैतिरबाट खोकन नै मारहरू गर्ने गर हो भने फास्ट्यागको खायौँ भने त रेलवे बन्दाखेरि त सबैले राम्रो इन्भाइरोमेन्टली पनि राम्रो तपाईँ अहिले इन्भाइरोमेन्ट हेर्नुहोस् न काठमाडौँको बस्न त योग्य छ त भन्दाखेरि छैन यो बस्न योग्य यो नभएको ठाउँलाई हामीले किन चाहिँ बिगार्ने बस्न योग्य बनाऊँ नि त अहिले र हिजोको स्मार्ट सिटीको कल्पना गरौँ नि तपाईँहरू किर्ीपोट ढुङ्गाको पाहाड हो होइन खेतीयोग्य जमिनमा त खेती गरेको थियौँ नि त किरिपोट त हिजो यस्तो थियो केपू भन्थ्यौँ हामी केपु भनिसकेपछि गेडागुडी उत्पादन गर्ने ठाउँ गेडागुडी उत्पादन गरेर किराँतकालमा सबैभन्दा धेरै कर तिर्ने क्षेत्र हो त्यो किर्तिपुर त्यस्तो ठाउँ जहाँ ढुङ्गाको पाहाडमा चाहिँ बस्ती बसाल्यो भने नेपाल त पाहाडै पहाड हो हेर्नुहोस् हाम्रो भनेपछि खालि जमिनमा चाहिँ हामीले कृषि गर्नुपर्ने हो हाम्रो जमिनमा पाहाडमा चाहिँ बस्ती बसाल्नु पर्ने हो नि त त्यो कुरा चाहिँ ध्यान दिनु पर्दैन होइन जमिन बचाउनु पर्दैन हामीले त्यही जमिनमा स्मार्ट सिटी होइन अनि फास्ट फास्ट्याग असोजी अलिकति प्रसङ्ग जोड्न चाहे जस्तो विकासका क्रमहरू चाहिँ अब कति नबुझ्नेहरूले मैले तपाईँलाई यो प्रश्न गर्दा कति नबुझ्नेहरूले चाहिँ नेवारहरू चाहिँ के विकास विरोधी हुन् र भनेर चाहिँ बनाउन खोज्यो यो रिपोर्टरले भनेर भन्ने कमेन्टहरू पनि गर्न सक्लान् होइन तर म चाहिँ यहाँलाई एउटा के प्रश्न गर्छु भने काठमाडौँको हरेक चाहिँ बाटोघाटोहरू निर्माणको फराकिलो बनाउनु पर्यो भनेर चाहिँ जब चाहिँ भइरहँदा अक्सर बस्तीहरूमा चाहिँ त्यो बाटो फराकिलो हुन नसकिरहेको परिवेश छ क्या जहाँ पनि विवादका कुराहरू छन् त्यहाँ चाहिँ कि कुनै एउटा सभ्यता सानो एउटा मन्दिरको कारणले अथवा केही कुराले विकासका क्रमहरू चाहिँ अगाडि बढ्न सकिरहेको परिवेश छैन यो विषयलाई तपाईँ के भन्नुहुन्छ यसलाई सहज बनाउने होइन यसलाई सहज भनेको जति नै लिङ्क रोडहरू छन् सहरले नेपाल सरकारले बनाइसकेका छन् बाँकी बाटो फराकिलो गर्नु भनेको कमजोरी हो सरकारको सरकारको नियतमै स्पष्ट रूपमा के देखिन आउँछ भन्दाखेरि यहाँको स्थानीय नेवारहरूलाई पेल्ने हो तपाईँ म भन्छु है अब ठिमीको पुरानो बाटोबाट त्यो बाइस मिटरको बाटो बनाएर पस्न पाइन्छ मिल्छ अहिले मेन अर्नीको हाइवे त छ नि छैन र यहाँको अर्नीको हाइवे भइसकेपछि अर्को त्यति नै फराकिलो बाटो अर्को जरुरी थिएन कि तर व्यवस्था पनि के हुनसक्छ भन्दाखेरि वान वेको सिस्टम हुनसक्छ त्यहाँ त्योभन्दा परपट्टि गएर अर्को बाटो खोल्ने हुनसक्छ अनि त्यही बस्तीभित्रको पुरानो संरचनालाई भट्काएर चाहिँ विकास भन्नुको विकास हो र त्यो त विनाश हो नि त त्यो हिजोदेखि नै हजार वर्ष अगाडिदेखि बसेको सहर भत्काउनु पर्छ नेपाल सरकारले यहीँ मेरो प्रश्न हो कि हिजो हजारौँ वर्षदेखि बस बसेको ठाउँको घरहरू ढुङ्गे धाराहरू सम्पदाहरू किन भत्काउनु पर्यो सरकारले सम्पदालाई नमासिकन अल्टरनेट मानव अर्को चाहिँ उपायहरू अपनाउँदा हुन्छ भन्न खोज्नुभएको यहाँले अर्को अर्को उपाय त छ त गरिसकेछ काठमाडौँमा अहिले केही गर्नु परेन नयाँ संरचना नयाँ सहर विकास गर्ने भनेको सोध्दै नसोद्धा हुन्छ किनभने लिङ्क रोड जोडिसकेको छ हेर्नुहोस् है चक्करपटभित्र डसिङकालीको रोड पनि जोडिसक्यो छम्बीबाट रोड जो, रोड जोडिसक्यो चाप जोडिसक्यो हरिसिडीबाट जोडिसक्यो अर्नीको हाइवेबाट जोडिसक्यो बालाजोबाट जोडिसक्यो टोखाबाट जोडिसक्यो अर्को एउटा कुरा पनि अझ जस्तो यो देख्दाखेरि जस्तो हाम्रा सडकहरू चाहिँ विस्तार यहाँले चाहिँ नामहरू अहिले भर्खरै दिइरहनु भएको छ तर पनि काठमाडौँ उपत्यकामा सवारी साधनहरू बढिरहेका छन् तर यहाँको चाप चाहिँ बढ्दैछ क्या कतै काठमाडौँ उपत्यकावासीहरूले चाहिँ यहाँको जुन चापलाई पनि अलिकति ध्यान दिएर त्यतापट्टि पनि अध्ययन गर्न थाल्नुपर्ने हो कि सम्पदा त त यो यो चाप बढ्दै जाने हो नि अहिले मुख्य इस्यु हो त्यही भएर यो इस्यु भएको यो खोगना अहिले केन्द्र किन बन्यो भन्ने विषय हो कि खोकना किन केन्द्र बन्यो भन्दाखेरि फास्ट ट्र्याकको जेरो पोइन्टबाट आउटडोरिङ रोड बन्ने आउटर आउटडोरिङ रोड सँगसँगै स्मार्ट सिटी बन्ने सबै कुरा जोडिएको त्यही छ त्यही छ भनेपछि अस्ति हामीले के गर्यौँ भन्दाखेरि हामी अस्ति असार पाँच गतेबाट पदयात्रामा गयौँ होइन सांस्कृतिक शान्ति पदयात्रा भनेर काठमाडौँ वरिपरि घुम्यौँ हामीले आठ दिन घुम्यौँ हामी पातीमा बस्यौँ कहिले पशुपतिमा बस्यौँ स्वमिङमा बस्यौँ होइन खोकना बस्यौँ असि सबै पातीपातीमा बसेर हामी आयौँ आठ दिन घुमेको ठाउँ कस्तो भन्दाखेरि त्यही चक्करपट बनाएर चाहिँ पुरै हिजोको सिभिलाइजेसनहरू ध्वस्त बनाउने म तपाईँले हुन्छु हिजोको सिस्टमेटिक सि सोल्युसन हाम्रो के थियो सिस्टमै थियो अरे काठमाडौँ सहर थियो सहर वरिपरि गाउँ थियो नि त कुटुङ थियो टोखा थियो मनोमैज थियो महाङ्गाल थियो थिएन र ललितपुर आउँदाखेरि ललितपुर नगर थियो त्यसपछि खोकाना थियो बुङमत थियो छम्पती चापुङ यस्तो थियो त यो त सेटेलाइट सिटीहरू थियो त हिजो सहरसँगै जोडिएको त्यसको प्रडक्ट हो नि त त्यो प्रडक्टले इन्टरनेसनल मार्केट लिएको थियो नि त आज त त्यो विषय भएन यहाँ त जिडिपी उत्पादन गर्नेतिर त ध्यानै छैन हेर्नुहोस् कृषिबाट उत्पादन गरेर नेपालको जिडिपी बढाउँ भन्नेमा ध्यानै छैन कहाँ मात्र ध्यान भन्दाखेरि यो जग्गा चारआना लिउँ यसमा घर बनाऊ बेचौँ यति करोड फाइदा हुन्छ आखिरमा इन्भेस्टमेन्ट कहाँ गयो भने डम्बी कहाँको सिमेन्ट कहाँको मजदुरी कहाँको सरकारले त अझ अन्याय के गर्यो भन्दाखेरि म त भने भूकुम्पपछिको हाम्रो नेवार समुदायहरूमा अन्याय कहाँ पर्यो भन्दाखेरि नब्बे सालको भूकम्पमा चाहिँ सरकारले काठ पनि दियो होइन अझ ऋण पनि दियो एक सय बिस रुपियाँ घर बनाउनुको लागि अहिले त के भयो भन्दा तिन लाख दिने भन्ने पनि कहाँ हो कहाँ तर हिजोको तरिकाले घर बनाएको भए हामीले घर त बनाइसक्थ्यौँ नि त हाम्रो सिभिलाइजेसनले कन्स्ट्रक्ट गरेको चाहिँ घर पनि बनेन बाह्र बाई बारको पिल्लरै चाहिने डबल ड्राइभिमै चाहिने यति तल हुनै पर्ने भनेर जुन तरिकाले मापदण्ड बनायो त्यो मापदण्डले हामी चाहिँ अब बाँचौँला त घर बनाए पनि भाडामा राख्दाखेरि पनि कर तिर्नु पऱ्यो हामीले एउटा विषय त्यो घर बनाएर कर तिर्नुको लागि त अर्को कमाइ गर्नु पऱ्यो नि त हामीले अब भनेपछि सरकारले घाँस बाँस कपासको ग्यारेन्टी यो समाजवाज उन्मुख भन्ने जो विषय छ कि आए त अब यहाँले यहाँले यी कुराहरू गरिरहँदा मैले अहिले एकैछिन अगाडि जन जनघनत्व बढ्दैछ यसलाई पनि व्यवस्थित गर्नुपऱ्यो भन्दै गर्दा एउटा महत्त्वपूर्ण विषय पनि छ जस्तो कि हामीले आन्दोलन गरिरहँदा हामीले चाहिँ यो चाहिँ यसको मुआब्जा यसको चाहिँ यो चाहिँ खेतीयोग्य जमिन चाहिँ मासेर विकास गर्न पाइँदैन भनिरहँदा खेती योग्य भएका ठाउँमा जस्तो काठमाडौँको अवस्था नै यसो हेर्दाखेरि भनौँ न हामी त्यहाँ कसैलाई चाहिँ त्यो अहिले यहाँले भने जस्तै दुई रोपनी जग्गामा त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाएर तिन चार आना तिन चार आना बनाएर अर्थ त्यहाँ घर बनाउनुको लागि घडेरी बनाएर चाहिँ बेच्नलाई चाहिँ हामी फेरि त्यतिखेर चाहिँ हामीले सिभिलाइजेसनका कुराहरू त्यति साह्रो बिर्सिन्छौँ होला खेती किसानका कुराहरू बिर्सिन्छौँ होला तर जब विकासका नाममा चाहिँ अहिले यसरी चाहिँ जुन यो कुराहरू आइसके यतिखेर चाहिँ हामीले चाहिँ सभ्यताका कुराहरू उठाएर फेरि त्यो त्यो कुरालाई त व्यवस्था अगाडिदेखि नै और हो नि होइन हिजो अगाडिदेखि नै छ भने म तपाईँलाई भन्छु अगाडिदेखि नै छ तर सरकारले चाहिँ यो माथि चाहिँ प्रहार गर्दै आयो कि नेपालको राष्ट्रियताको सवालमा राष्ट्रिय अर्थतन्त्रका सवालमा राष्ट्रिय पुँजीपतिका सवालमा कृषि नै मुख्य हो र यो कृषि जमिनबाट उत्पादन भएको विषयहरू कहाँबाट हामी सिध्याउँदै गए कृषकहरूले विचार पुर्याइदिनु नि होइन यहाँ अहिले पनि गरिरहेको छ हेर्नुहोस् है खोकनामा अहिलेसम्म नगरेको भन्ने विषय त होइन नि तपाईँ जाँदाखेरि पुरै हरियाली छ नि त अहिले र त्यसमा वैज्ञानिकीकरण गरेर अरू थप प्रडक्ट गर्ने विषय चाहिँ मुख्य अन्ततिरको कुराहरूलाई देखेर पनि तपाईँहरूले अहिले त्यसलाई चाहिँ व्यवस्थित बनाउन आवाज उठाएको हुनसक्छ व्यवस्थित बनाउने हिजोकै परम्परा अनुसार त्यसलाई मौलिकतामै त्यसलाई विकास गर्नु पर्यो त्यहाँनिर के के अहिलेको नयाँ प्रविधिहरू थप्नु पर्यो थप्नु पर्यो त्यो थपेर चाहिँ समृद्धितिर जानु पर्यो कृषिबाटै अब कसरी यसको समाधान हुन्छ असोजी यही जस्तो कि आज हामीले देखे जस्तै कोरोनाको यस्तो डरलाग्दो परिवेशमा सुरक्षाकर्मीहरूको पनि त्यो ताती हाम्रो टेलिभिजनबाट हामीले दृश्यहरू त्यहाँका दृश्यहरू देखाइरहेका छौँ सुरक्षाकर्मीका पनि त्यो ताती अनि हामी स्थानीयहरू पनि त्यसै गरी चाहिँ खेतमै उत्रिएर चाहिँ नारा जुलुस लगाउनु पर्ने परिवेश यसले समाधान ल्याउला ल्याउला र यसको निमित्त अबको प्रयास के हुन्छ जन नागरिक आवाजले अब गर्ने प्रयास के किनभने आजको त्यो दृश्यले त त्यो विभत्स दृश्य द्रिश त्यो डरलाग्दो दृश्य त्यो त्यो त चाह चाहँदैनौँ नि हामी जनताहरूले हो किन भन्नुहोस् न त्यसको लागि के सोच बनाउनु भयो आजको अनुभवले होइन सरकारले साँच्चीकै समाधान खोजेको हो भने नागरिकले उठाएको आवाजहरूको सु, सुनवाई गर्नुपर्छ हामीले जुन आठ दिनको पदयात्रामा हाम्रो मागहरू स्पष्ट रूपमा राखिसकेका छौँ होइन अब सरकारले त्यहाँ ध्यान दिने कि नदिने होइन समाधान नै चाहिएको हो भने नेपाली इन्डिपेन्डेन्ट हुने तरिकाले आफ्नै खुट्टामा उभिएर बन्नुपर्ने प्लानहरू बन्नु पर्यो ऋणमा होइन होइन सँगै खोकनाको सवालमा त्यहाँभित्र भएका दस हजार वर्ष अगाडिदेखिका विषयहरूलाई लिएर एउटा नयाँ विषय भन्दा नि पुरानै मौलिकतामा कसरी जान सकिन्छ कसरी संरक्षण गर्न सकिन्छ भनेर सरकारले आफैले सोच्नु पऱ्यो एउटा र आजको दमन जुन तरिकाले प्रहरीले गर्नुभयो होइन हामी त जायौँ गयौँ त बाजागाजा लिएरै गएका थियौँ हामी उहाँहरू उता नआउनुहोस् भनेको थियौँ हामीले मैले अघि नै भने नि ने। नेपाल सरकार आफैले होइन प्रधानमन्त्री आफैले कुनै पनि जग्गा जमिन बाँझो नराख भनेर भन्ने हाम्रै वडाकारले पनि आफैले पनि जग्गा जमिन बाँझो नराख भन्ने र उहाँहरूले सहयोग स्वयक पनि सहयोग पनि गर्नुभएको छ वडाले त्यो सहयोगको बावजुद पनि प्रशासन चाहिँ किन रोक्न आयो त यसरी बन्ने हो भने कि दोहोरो बन्छ त अब के हामीले बन बनाउनु खोजेको अब डोरी चाहिँ बन्छ त बोलियो डोरी बन्छ त जनता र सरकारमा हुनुपर्ने जुन सम्बन्ध छ त्यो एकदम मजबुत हुनुपर्ने विषयहरू मजबुत हुन्छ त अब त्यो मजबुत हेरी गर्ने हो भने नेपाल सरकारले हामीसँग छलफल थालोस् होइन होइन भने त खोकना त यसै डिसप्लेसमेन्ट हुने हो यसै भेनिस हुने उसै भेनिसुनी हो हामी होइन जसरी म्यानहार्टन सिटी पाएन नि आदिवासीहरूले अमेरिकाको आदिवासीहरूले अहिले हाम्रो म्यानहाटन सिटी हाम्रो हो हामीलाई फिर्ता दिनु पऱ्यो भनेर पाएन नि त्यसरी नै हामी भेनिस हुने हो भने अन्तिम विकल्प पा, यो पाँच छवटा प्रयोजना हेर्नुहोस् है फास्ट ट्र्याक स्मार्ट सिटी बागमती कोरिडोर हाइड्रेसन लाइन बाहिरी चक्रपथ अनि पाइपको लाइन तराई काठमाडौँ रेल हुँ. यो सबै आएर हामी विस्थापित हुने हो भने हामीसँग लड्नुको विकल्प छ त अन्त पनि त विकास लानु पऱ्यो नि त पाँच छवटा प्रोजेक्टको खोकनाले विकास पचाउन सक्छ र <laughs> यहाँले यो यो प्रयास चाहिँ अहिले त तो तहहरू छन् नि त स्थानीय तह प्रदेश होइन त्योभन्दा सङ्घ यी यी तहहरूको पहिलो त तपाईँहरूलाई परेको पिरमार्का तपाईँहरूको चाहिँ त्यहाँको चाहिँ प्लानिङदेखि लिएर सम्पूर्ण गर्नुपर्ने त तपाईँको ओडा अध्यक्ष देखि नै होला नि त त्यो त्यो पहल अलिकति जोड्ने कि होइन पहल जोड्दाखेरि पनि पहल जोड्ला होइन जोड्नु पनि त ढिलो हुँदै गयो त पोहोर सालै ईश्वर पोखरेलको अध्यक्षतामा बसेको मिटिङबाट एउटा निचोरमा आइदिएको भए आजसम्मको अवस्था त हुने थिएन होइन आजको अवस्थामा आउने नै थिएन नि तर उहाँहरूले किन चाहिँ सल्लाउनु चाहनु भएन सल्टाउने हो भने मैले अघि नै भने उहाँहरू आफू पनि खोकनाको सिकाली सभ्यता कुदेश पुरातत्विक क्षेत्र हामी बचाउँछौँ भनेर उहाँहरू भन्ने अनि बाटो खन्न आउँदा चाहिँ त्यही पुरातत्विक क्षेत्रमा बाटो खन्ने डिपिआर बन्दाखेरि त्यही पुरातत्व क्षेत्रमा डिपिआर बन्ने र अघि भने नि एउटा मार्ग पचास मिटरको बाटो अझ त्यो डिपिआर अनुसार पच्चिस मिटर मात्रै अधिग्रहण गर्न पाइने त्यसमा पनि पचास मिटर गऱ्यो अझ फेरि त्यो एलाइनमेन्ट परिवर्तन हुँदाखेरि पनि परिवर्तन भएको होइन अर्को ठप जग्गा अधिगरण भनेर अर्को पचास मिटर ठपेर सय मिटरको गर्न खोजेको कारण किन कि यहाँबाट चाहिँ अब तो, अब, अब चाहिँ हामी चुप्लाएर बस्ने सय मिटरको बाटो चाहिँ नि यहाँ पहाडमा दिपिआरले क्लियर भनेको छ तपाईँ त्यो कटवाल डाबाट उठ जानुहोस् न पच्चिस मिटरको बाटो हो फास्ट ट्र्याक पच्चिस मिटर भए पुग्ने ठाउँमा खोकनामा चाहिँ सय मिटर किन भनेपछि सरकारको नेतमाथि नि प्रश्न त उठ्यो नि त नेत त कहाँ पनि उठ्यो त्यो मात्रै होइन अघि भनेको छप्पन्न अर्बको प्रोजेक्टलाई इन्डियन डिपी अनुसार एक सय उन्नाइस भनेर दुई सय तेह्रमा पुर्याएर पूर्व त्यहाँ पुग्दाखेरि पाँच सय भन्दा नि बढी हुन सक्छ कति चाहिँ भ्रष्टाचार हुने रहेछ त हाम्रो आजको हाम्रो बहस चाहिँ मैले अघि नै पनि भनिसकेको छु हामी जनता का कुराहरूलाई पनि जनआवाजहरूलाई चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर आजको जुन आ, यो बहस हामीले चाहिँ परिकल्पना गरेका हौँ के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई कार्यक्रमको अन्तिममा छुटेका कुराहरू वास्तवमा हुनुपर्ने के के हुनुपर्ने कुरामा सरकारले के गरिरहेको छ अब भोलिको दिनमा सरकारले के गरोस् तपाईँको सन्देश के छ हाम्रो दर्शकहरूलाई आफ्नो सन्देश राख्न सक्नुहुन्छ हामी नागरिक आवाजले जुन अभियान चाल्यौँ दिनको पैदल यात्रा त्यसबाट उहाँहरूले दिएको सल्लाह सुझाव पनि छ हामीलाई र हामी एउटा छिट्टै कार्यक्रम पनि ल्याउँछौँ सँगै तपाईँ हामीले सरकारले जे गर्यो त्यो सही गर्यो भनेर नसोच्नुहोस् गलत कुरालाई गलत भनेर भन्ने विषय चाहिँ हामीले संस्कृति निर्माण गरौँ हामीलाई भ्रष्ट संस्कृति निर्माण गर्नु जरुरी छैन सही संस्कृति सत्य संस्कृति हामीले निर्माण गर्दै गयौँ भने देश समृद्धि र जान्छ होइन भने जाँदैन र नागरिकले आवाज उठाएको जे जति छन् जुन अन्याय विरुद्ध छन् न्यायको लागि छन् त्यो असत्य विरुद्ध सत्यको लागि छन् भने त्यसमा सबैले पार्टीभन्दा माथि उठेर साथ दिनुपर्छ सा। जसरी हाम्रो नक्सा जारी हुँदाखेरि भयो होइन त्यसरी नै यो विषयहरू जुन हामीले देख्यौँ राष्ट्रिय स्वाधीनता सहस्तित्व सुशासनको लागि हामीले अभियान चलायौँ त्यो अभियानमा जे जति देख्यौँ त्यो खोकनामा पनि देख्यौँ र नेपाली सेना एउटा यस्तो सेना हो जुन हाम्रो राष्ट्रको मेरुदण्ड हो त्यो मेरुदण्डलाई यसरी फसाउनु हुँदैन प्रयोग नगरियोस् नगरियोस् र उहाँ त्यो चिज त्यो संस्था भनेको हाम्रो सुरक्षाको लागि होस् हाम्रो मातृभूमि सुरक्षाको लागि होस् र त्यो संस्था भनेको आएर जनताको जग्गा लुट्नुको लागि नहोस् महत्त्वपूर्ण सन्देश तपाईँको तर यो तपाईँले यो शब्द भनिरहँदा कतिले चाहिँ कमेन्टहरू गरेका छन् कतिले आवाज उठाएका छन् यो चाहिँ अलि जातीय हिसाबले यो नेवारहरूको कुराहरू मात्रै भनेर लगिरहेको परिवेश देखिन्छ नि यसमा चाहिँ सबैजना एक हुनुपर्ने होइन र तपाईँहरूले एक गराउनु पर्ने होइन होइन एक त भइसक्यो हेर्नुहोस् है तपाईँहरूलाई यो अहिले नागरिक आवाज हाम्रो जो गठन भयो होइन नागरिक आवाज गठन हुँदाखेरि थुप्रै हाम्रा साथीहरू छन् नेपालका संस्थाहरू छन् ती संस्थाहरू बसेर नागरिक आवाज गठन भएको हो र त्यसमा कतिपय राजनीतिक पार्टीका हिजाका रि रिटायर्ड लिडरहरू पनि थिए पूर्व राजदूतहरू पनि छन् होइन सँगै अहिले अभियानमा भएका साथीहरू पनि छन् यसमा त्यही भएर नागरिक आवाजले समग्र रूपमा उठाउने जस्तै अस्ति हामीले पाँच गते के गर्यौँ पाँच गते यहाँ पैदल यात्रा सुरु भयो सँगै हामीले सिमानाको क्षेत्रहरूको विषयमा पनि कुरा उठायौँ र बाह्र गते हाम्रो बा बसन्तपुरमा कार्यक्रम भयो बसन्तपुरमा कार्यक्रम भइसकेपछि हामीले दार्चुलामा पनि सिडिओ मार्फत चाहिँ राष्ट्रिय स्वाधीनताको मुद्दा जुन हाम्रो घुमेको भूभागहरू जोड्ने नक्सा जारी भइसक्यो र जोड्नको लागि चाहिँ कसरी जोड्न सकिन्छ भनेर दार्चुलाको सिडिओ मार्फत पनि प्रधानमन्त्रीलाई पत्र पठायो तपाईँहरूको आजको आजको आन्दोलनमा पनि सेना चाहिँ खेतमा होइन सीमामा जाऊ भनेर भन्ने थियो नि त्यही हो अचजी शुभकामना दिन्छु तपाईँलाई नागरिक आवाज जुन बुलन्द बनाउनु भएको छ सकभर द्वन्दतिर जाने सकभर त्यहाँ ढुङ्गा मुढै गर्नुपर्ने खालको आवाज नहोस् हजुर सकभर टेबलमा बसेरै तलमाथि गरेर समस्त नागरिकहरूका आवाज उठाउन सक्ने तपाईँहरूको प्रयास अगाडि बढ्दै जाओस् म शुभकामना दिन्छु यहाँलाई धन्यवाद र आजको यो विषम परिवेशमा पनि भनौँ न त्यत्रो चाहिँ पीडा कति मानिसका कुराहरू सुन्न पऱ्यो कति घाइते भएका होलान् ती सबै कुरालाई छोडेर हामीलाई समय दिएर हाम्रा जनताहरूलाई हाम्रा दर्शकहरूलाई चाहिँ जुन त्यहाँको बारेमा जानकारी दिने आफ्ना आवाजहरू राख्न हामीलाई समय दिनुभयो त्यसको निमित्त पनि म आभार प्रकट गर्छु यहाँप्रति र तपाईँको यो ओमकार टेलिभिजनलाई पनि एकदमै हाम्रो जुन नागरिक आवाजको तर्फबाट धेरै धेरै धन्यवाद छ शुभकामना यसरी नागरिक आवाजहरू तपाईँहरूले बुलन्द गर्न सकोस् देशले एउटा राम्रो संस्कृति सत्य संस्कृति निर्माण गर्न सकोस् भन्ने हाम्रो पनि शुभकामना छ धन्यवाद यहाँलाई जय होस्